कथा फखरी एना गुलाफ, लेखक संतोष खतिवड़ा। गोड़ा फट सतर्क मैथ टीचर ले पीटी खेलाउनु हुन्थ्यो। 10 मिनट को पीटी खेल पछि राष्ट्रीय गान गाएर सबैजना आफ्नो आफ्नो क्लास में छिर्ने गर्दथ्यो। म कक्षा 8 मा पढ्थे अनि उनी कक्षा 7 मा पढ्थिन्। हाम्रो उचाई अनुसार सानाहरू अगाडि उभिन्थे अनि ठूलाहरू पछाडि। उनी सानी थिइन्, म सँगैको लाइनमा तर अगाडि हुन्थिन्। राता रिबनले दुईवटा मसिना सुन्दर चुल्ठा टाउकोमा बनाएकी हुन्थिन्। मलाई ती राता रिबनका फुलहरू लाली गुराँस जस्तै सुन्दर लाग्दथ्यो। उनका गोरा गलामा साना साना मोतीका सेता माला दिनको उज्यालोमा पनि चम्किएर मेरो आँखासम्म आउँथे। उनका सर्ट र स्कर्टका क्रिजहरू असाध्यै मिलेका हुन्थे। सफा मुहारमा बचपना मात्र हुन्थ्यो। शालीन र सुशील थिइन् उनी, म उनलाई प्रेम गर्दथे। म मात्र होइन, मेरो कक्षा र उनको कक्षाका अरू 10 जनाले उनलाई प्रेम गर्दथे। एउटा साथीले प्रथम 10 को लिस्ट निकाल्यो। आश्चर्य, उसको लिस्टमा त म 10 औं स्थानमा मात्र थिएँ। मैले बनाएको लिस्टमा म प्रथम थिएँ, तर उनको लिस्ट उनी सँगै थियो। त्यहाँ म नहुन पनि सक्थेँ। बाल सुलभ मस्तिष्कमा त्यो बाल प्रेम झनै बढ्दै गयो। आँखा चिम्लिँदा उनी पो आँखा अगाडि आउन थालिन्। कहिले साइकल चढेर ट्रिङ ट्रिङ घन्टी बजाउँदै आउँथिन्, कहिले त्यही रातो रिबनमा आउँथिन्, अनि कहिले पातलो स्लिभलेस टप र त्यस्तै पातलो हाफ प्यान्टमा आउँथिन्। मैले आँखा अगाडि उनी यसरी आउनुलाई म आफू प्रेममा पुरै डुबेको संसारकै सबैभन्दा बढी प्रेम गर्ने प्रेमीको श्रेणीमा राखेँ। मेरो प्रेमलाई 100 मा 100 अङ्क दिए। उनले कति दिन थाहा छैन, उनले 100 मा 0 दिन पनि सक्थिन्। स्कुलमा र गाउँमा सांस्कृतिक कार्यक्रम हुन्थे, उनी नाच्थिन् गाउँथिन् पनि। संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी म, उनको सम्झनाको लागि उनको केही सामान आफूसँग हुनु जरुरी थियो। म उनलाई मात्र होइन, उनको गाउँ, उनका आफन्तहरू र उनीसँग जोडिएका हरेक चिजलाई प्रेम गर्न थालेको थिएँ। सांस्कृतिक कार्यक्रमको लागि उनीहरू नृत्य प्र्याक्टिस गर्न रुमभित्र छिर्थे। हामी केटाहरूलाई भित्र छिर्ने अनुमति हुन्नथ्यो। हामी बडीगार्ड जस्तै बाहिर बस्थ्यौँ। ढोकाको पुवालबाट म पनि च्याउँथेँ। यसरी च्याउनेको पनि ठुलै भिड हुन्थ्यो। आफूले एकचोटि हेरेपछि अर्कोचोटि हेर्न कुरेरै बस्नुपर्ने, भित मारेर हेर्न पनि नपाउने। उनको केही सामान भए जीवनभर आफूसँगै राख्थे, उनले दिएको उपहार सम्झेर। अब उनको सामानको पो लोभ लाग्न थाल्यो मलाई। उनले प्रयोग गरेको वा उनले छोएको सामानमा म उनको न्यानो स्पर्श, पवित्र प्रेम र सम्पूर्ण उनीलाई महसुस गर्न सक्थे। सम्झनाको केही सामान आफूसँग भए उनको अरू प्रेमीभन्दा फरक पनि त हुन्थे। उनको जुत्ता मेरो आँखा अगाडि थियो। केटीहरू जुत्ता बाहिर फुकालेर कोठाभित्र छिर्थे। जुत्ता नलगाई नाच्न सायद उनीहरूलाई सजिलो हुन्थ्यो होला, मैले सोचेँ। उनको जुत्ता नै लग्नुपर्छ कि क्या हो? प्रेमले अङ्गलाई छुट्याउँदैन। खुट्टामा चुम्बन गर्नु र ओठमा चुम्बन गर्नु एउटै मान्छ प्रेमले। प्रेमलाई स्तन, नितम्ब र तिग्राको परिभाषा एउटै लाग्दछ। उनको जुत्तालाई पनि प्रेम गर्दथे मैले। दायाँ बायाँ हेरे सबै साथीहरू ढोकाको अन्तरमा नै झुम्मिएका थिए। उनको एउटा जुत्ता टपक्क टिपे, छाती नजिक ल्याएर दुइटै हातले समाते र त्यहाँबाट कुलेलम ठोके।
घर पुगेपछि सम्झे उनी अब घर कसरी जान्थिन्। मैले त एउटा जुत्ता नै बोकिदिए। म स्वार्थी भए। आज असुसुकै गरी जाओस्, लगाउँछु होला साथीको। घरमा आमाले के लिएर आएको भनेर सोध्नु अगाडि आफ्नो कोठामा आइपुगे। अब कहाँ राख्ने? मैले धेरै नै सङ्घर्ष गरेर लिएर आएको प्रेमको उपहार, उनको उपहार, मलाई उनले नदिएको तर म भित्र कि उनीले दिएको उपहार। खाटको मुनितिर राख्ने निधो गरे। सबैभन्दा सुरक्षित त्यही ठाउँ हुन सक्थ्यो, तर गोडापट्टि राख्ने हिम्मत भएन। मेरो प्रेमिकाले दिएको उपहार त्यसैले खाटको सिरानी मुनि राखे। ढुक्क भयो। उनलाई नपाए पनि उनको सामान त मसँग छ। लामो लिस्टको 9 जनालाई जितेर प्रथम भए जस्तै लाग्यो। भोलिपल्ट स्कुलमा हल्ला भयो। रिदिमाको एउटा जुत्ता कसैले चोर्यो रे। म गमक्क परेर बसेँ। मलाई के थाहा को हो चोर, म होइन क्या रे, म त प्रेमी पो हो त। प्रेमी चोर र चोर मात्रमा धेरै भिन्नता छ। प्रेमी चोर हुनु त राम्रो कुरा पो त। रिदिमा ठुली भइन्, म पनि उनीसँगै ठुलो भएँ। उनीभन्दा अगाडि म पो ठुलो भएँ। स्कुल पहिले नै छोड्ने भएँ किनकि उनीभन्दा एक कक्षा माथि थिए। रिदिमाले उनकै कक्षाको विनोदलाई मन पराउँछिन् भन्ने कुरा स्कुलभरि हल्ला भयो। एक दिन समय निकालेर तुलना गरे विनोद र आफूमा। विनोदभन्दा आफू कता हो कता राम्रो पाए। रिदिमा मूर्ख रहेछ। म जस्तो संसारकै सबैभन्दा बढी प्रेम गर्ने प्रेमीलाई मन पराइन। त्यो पुड्के विनोद के मन परेको त्यसलाई? आफ्ना नजिकका 2 जना साथीको अगाडि गाली गरे रिदिमालाई। दसैँ आयो गयो पनि। एक साल मात्र होइन, हरेक साल आउँछ अनि जान्छ। दसैँले मेरी मायाहरूसँग मलाई नजिक बनाए पो त्यो दसैँको विशेष महत्त्व भयो त। यसै आउने अनि जाने दसैँको पनि मलाई त्यति वास्ता भएन। दसैँपछि स्कुल फेरि सुरु भयो। मिल्ने साथी विराजले एक दिन स्कुलबाट फर्किँदा भन्यो, तिहारमा त एउटा पोस्टकार्ड देखाइ सुशील, कति कातर भएको त, अरूले पट्याउला है रिदिमालाई, अरूले पट्याउला है रिदिमालाई भन्ने उसको वाक्यले त्रस्त छातीमा खोच्यो। फुलै फुलको पोस्टकार्डमा राता निला अनि हरिया कलमहरूले लेखे। जीवन भनेको बसन्त मात्र होइन, तुसारे शिशिर पनि हो। फुलको कालीन मात्र होइन, तिखा जङ्गली काँडाहरू पनि हो। साभार गरिएका थिए पोस्टकार्डका लाइनहरू। पोस्टकार्ड दियो, च्यातियो रे। विश्वासै भएन। उसको क्लासको झ्यालमा गएर हेरे। च्यातिएका टुक्राहरू झ्याल बाहिरको छतको टपबाट मलाई जिस्काइरहेका थिए। यसै मन मर्यो। प्रेम पत्र लेख्न खोज्दै थिए। पोस्टकार्ड नै टुक्रा टुक्रा पार्ने हातहरूले प्रेम पत्रको के बिचल्ली गराउँथे होला। नदिएको ठिकै भयो। उता प्रेम पत्र च्यातिन्थ्यो, यता मुटु टुक्रिन्थ्यो। कम्तीमा पोस्टकार्ड त च्यातियो, त्यसमा त म प्रेम गर्छु। संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी म नै हुँ भनेर लेखेकै छैन। चटक्कै भुल्न खोजे। स्कुल छोडेको 15 वर्ष भयो, तर रिदिमालाई भुल्नै सकिनँ। उनको जुत्ता उनकै विवाहको दिन सिरानी मुनिबाट करेसा बारीमा फालिदिए, तर याद फाल्नै सकिनँ।
स्कुल छोडेको 15 वर्षसम्म पनि जब म रिधिमालाई सम्झन्थे मन कता कता गरुङ्गो भएर आउँथ्यो। छातीभित्र देब्रेतिर दुखे जस्तो आँखा पनि टोलाउन थाल्थे। प्रेम भन्ने कुरा नै यस्तै रहेछ, दिन र वर्षहरूले यादलाई भुलाउन नसकिँदो रहेछ। एक दिन म आफ्नो पुरानो एकाउन्ट बन्द गर्न एभरेस्ट ब्याङ्कमा गएको थिएँ। इन्क्वायरी काउन्टरको अगाडि रिधिमालाई देखेँ। काउन्टर अगाडि गएर कापेको स्वरमा सोधेँ, रिधिमाजी होइन? उताबाट जवाफ आयो, हो। म रिधिमालाई चिनाउन चाहन्थेँ या उनीसँग अलि बढी समय बोल्न चाहन्थेँ। फेरि सोधेँ, मलाई चिन्नुभयो? जवाफ नपाएको भए खुसी हुन्थ्यो मनबाट। चिनिन, अँ चिनिन भन्ने जवाफले मुटु चिरा चिरा पारे जस्तो लाग्यो। काउन्टर अगाडिबाटै प्रण गरे, अब त ज्यान गए पनि याद गर्दिन यो घमण्डी केटीलाई। घर आए, करेसा बारीमा उनको जुत्ता छ कि भनेर खोजे, भेटिन। आनन्द भयो, अब उनलाई याद गर्ने केही सामान पनि छैन। आज उपरान्त उनलाई पटक्कै सम्झिन्न। फेरि प्रण गरे, तर याद त्यसरी नमेटिँदो रहेछ। कसैको सामान आफूसँग हुनु नहुनुले पनि याद कम या बढी नहुँदो रहेछ। कपडा निचोरे जस्तो गरेर मनलाई निचोरेर सम्झना र माया फाल्न नसकिने रहेछ। यो घटनाको केही वर्षपछि म अध्ययनको लागि बेलायत गएँ। बेलायतको वारफोर्ड सहरको एउटा घरमा बस्थेँ म। चितवन घर भएका कृष्ण दाईको घरमा हामी 5 जना बस्थ्यौँ। कृष्ण दाईको छोरी अपेक्षा 4 कक्षामा पढ्थिन्। नेपालमै जन्मेकी भए पनि अपेक्षाको हावभाव र बोलीचालीले उनी नेपाली कम बेलायती ज्यादा लाग्थिन्। अपेक्षालाई म बिहान बिहान पढाउने गर्दथे। अपेक्षाको उनकै उमेरकी एउटी साथी थिइन् अनुषा। उनी अपेक्षासँग बेला बेलामा हाम्रो घरमा आउने गर्थिन्। कहिलेकाहीँ बिहानै आउँथिन् र अपेक्षासँग पढ्न बस्थिन्। अनुषाको त बुवा नै छैन नि अङ्कल, एक दिन अपेक्षाले बताएकी थिइन्। बुवा नै छैन भन्दा दुईवटा कुरा हुन सक्थ्यो। एउटा, अनुषाको मम्मीलाई पनि बेलायती हावाले छोएको हुन सक्थ्यो, उनी डाइभोर्सी हुन सक्थिन्। अर्को, अनुषालाई भगवान्ले बच्चैमा टुहुरो बनाएको हुन सक्थ्यो। मैले सोधिनँ, अपेक्षाले पनि अरू बताइन। दुवै कारणमा अनुषाको माया लाग्यो, उनी त निर्दोष थिइन्। साउथ हेरो जानको लागि 258 नम्बरको बसको पर्खाइमा थिएँ म, वाटफोर्ड हाई स्ट्रिटमा। 2-4 जना नेपाली अनुहारको बीच मैले चिनेको, तर उनले सधैँ चिन्न इन्कार गरेको अनुहार देखे। उस्तै सुन्दर 8 कक्षामा देखे जस्तै। सांस्कृतिक कार्यक्रममा नाच्दा पूर्ण सिङ्गारमा हुन्थिन् उनी, त्यत्तिकै सुन्दर। कल्पनामा धेरैचोटि उनीसँग पञ्चे बाजा बजाएर विवाह गरेको थिएँ। त्यो कल्पनाको विवाहको दुलही जत्तिकै सुन्दर। म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी उनलाई बस चढेको हेरे। उनको पछि पछि बस चढे, तर उनको अगाडि गएर म तिम्रो प्रेमी सुशील हो भनेर परिचय गराउने हिम्मत जुटाइनँ। उनले फेरि चिन्न इन्कार गरिन् भने संसारका सम्पूर्ण म जस्ता प्रेमीहरू उनीसँग दुखी हुन्थे। त्यसैले उनको अगाडि नै गइन। उनी बेलायतमै छिन्
र हाम्रो आसपासमै बस्छिन् भन्ने अड्कल भने काटे। उनले मलाई देखिन् वा देखिनन् थाहा भएन। देखिनन् नि, देखेको भए विदेशमा त कम्तीमा बोल्थिन्। रमाइलो लाग्यो सान्तनामा मात्र पनि। आफ्नो देशमा रहँदा दिल खोलेर देशलाई सराप्नु अनि विदेश गएपछि देशलाई सम्झनु हामी जस्ता विदेशी नै सबैको नियति। बिरामी हुँदा त अझ धेरै याद आउँछ आफ्नो ठाउँको। म पनि आफ्नो सानो कोठामा बसेर बिरामी शरीर अनि मनले देशलाई सम्झदै थिएँ। कृष्ण दाईको जेठो दाजुको छोरा सागर मेरो कोठामा आयो, मलाई पानी खुवायो, जाउलो पनि बनाएछ मेरो लागि। जाउलो कति मिठो, आमाले बनाएको जस्तै थियो। ज्वरोले शरीर कमजोर थियो, मन पनि कमजोर। सागरको साथले हाम्रो मित्रता भने बलियो भयो। दुःखमा दिएको साथले साँच्चै बलियो बनायो। हामी रातको अन्धकारमा क्यासिसो ब्युरी पार्क घुम्न जान्थ्यौँ। बाहिर हिउँ परेर सेताम्य हुँदा वाटफोर्ड लिजर सेन्टरमा रहेको स्विमिङ पुलमा पौडी खेलिरहेका हुन्थ्यौँ। वाटफोर्ड डाई स्ट्रिट र मार्केट स्ट्रिटको ग्रोसरी सपहरू पनि हामी दुईको मित्रतामा रमाइलो मान्थे। सागर र म अत्यन्तै आत्मीय भयौँ। सागरसँग घुमेका हरेक ठाउँमा मेरो आँखाले रिदीमा भेटाउन खोजे तर भेटिनन्। साउथ हेरो जाने 258 नम्बरको बसको पास लिएर धेरै पाउन्ड पनि सिद्ध्याए तर उनी भेटिनन्। म संसारको सबैभन्दा बढी माया गर्ने प्रेमी, आफ्नो प्रेमिकाको खोजीमा यसरी भौतारिनुलाई पागलपन होइन पागल प्रेमको नाम दिए। एक दिन सागरले सोध्यो, सुशील जीवनमा कहिले प्रेम गरेको छस्? उत्तर दिन मन लाग्यो, तैँले गरेको भए त्यो भन्दा बढ्ता। म त संसारको सबैभन्दा बढी माया गर्ने प्रेमी पो। तँ पनि मेरो जस्तै कसैलाई प्रेम गर्छस् भने त दुई नम्बरमा परिस् भन्न मन लाग्यो। तर सहज उत्तर दिए थिएँ। उसलाई मेरो असफल प्रेम कथा सुनाउने इच्छा भएन, उसलाई पनि सुन्ने इच्छा थिएन। सायद उसको कथा सुनाउन चाहन्थ्यो। अनुसा घरमा आइरहन्थे, उसको आगमनले हामी सबै खुसी हुन्थ्यौँ। तर सागर भने विशेष खुसी देखिन्थ्यो। अनुसालाई बढी नै माया गर्दथ्यो सागरले, कृष्ण दाईबाट थाहा पाएको थिए। अनुसाको बुवालाई बेलायतको सफलता, बेलायतकै गोरीको भाग्य र साथले हो भन्ने लाग्यो रे। छुट्टिन सहज थिएन। सात फन्का अग्निको अगाडि घुमेर सिन्दूर स्वीकारे कि पूर्वीय नारीलाई, उनीहरूलाई मिलाउन धेरैले पहल गरे। सागरले त झनै मद्दत गरेको थियो। अनुसा र उसको मम्मीलाई हरेक दुःखमा साथ दियो सागरले। त्यसैले होला अनुसा पनि अरूभन्दा अलि बढी नै रुचाउँथी सागर अङ्कललाई। सागरले अनुसाको मम्मीलाई प्रेम गर्ने कुरा सुनेर आश्चर्य हुनुपर्ने म, तर भइनँ। प्रेम भनेकै यस्तै हो, जो सुकैसँग हुन सक्छ। प्रेम सोचेर गरिँदैन, सोचेर विचार गरेर सबै कुरा मिलाएर गरिनेलाई प्रेम कसरी भन्नु र? प्रेम त आफै हुन्छ। मैले रिदीमालाई गरे जस्तै, रिदीमाको कपालको चुल्ठो अनि गलाको मोतीको मालालाई गरे जस्तै। उसले सहयोगको लागि अनुरोध गर्यो, अरूलाई भए त सहयोग गर्ने म, सागर जस्तो मित्रलाई सहयोग गर्न के पछि पर्थे र? मैले अनुसाको मम्मीलाई सागरको प्रेम प्रस्ताव र एउटा सुन्दर गुलाबको फुल लगिदिनु थियो अनि कृष्ण दाईलाई सम्झाउनु पर्ने थियो। सागर जस्तो योग्य र लायक छोराको विवाह कुनै डाइभोर्सी बच्चा सहितको केटीसँग गर्नलाई मन्जुरी सहजै दिँदैनथे कृष्ण दाईले। दुइटै कुराको जिम्मेवारी लिएर म अनुसाको हात समात्दै
क्वीन्स रोडमा रहेको अनुसाको घरमा पुगे। मैले सोच्दै नसोचेको कुरा भयो। हातमा भएको गुलाबको फुल खस्न खोज्यो। हात समातिरहेकी अनुसार दौडिँदै आमा भए ठाउँमा पुगिन् र सागर अङ्कलको साथी भन्दै मलाई परिचय गराइन्। म उनीसँग परिचित थिएँ या थिइनँ त्यो उनलाई थाहा होला, तर उनी मसँग परिचित थिइनँ। म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी, अनि उनी मेरी प्रेमिका रिधिमा थिइन्। अनुसाले हात समातेर सोफामा बसाइन्। रिधिमा मात्र भएको भए नबसाउन पनि सक्थिन्, सुशीललाई नचिन्न पनि सक्थिन्, तर सागरको साथी सुशीललाई चिनिछिन्। हाँसिन् पो त। 17 वर्ष अगाडिदेखि त्यो हाँसोको लागि कति बेग्र थिएँ म। संयोग पनि कस्तो, संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी सुशीलले कहिले पाएन त्यो मुस्कान, तर सागरको साथी सुशीलले पहिलो भेटमा नै पायो। हातको गुलाब दिँदै भने, रिधिमाजी, मेरो साथी सागरले तपाईँलाई असाध्यै माया गर्दछ, तपाईँसँग जीवन बिताउन चाहन्छ, उसको तर्फबाट यो मिठो उपहार। उनी मेरो नजिक आएर गुलाफलाई स्वीकारिन्। मेरो आँखा अगाडि उनको जुत्ता पो आए, अनि उनी आइन् त्यो रातो रिबनले दुई चुल्ठा बाँटेर, गलामा मोतीका हार लगाएर। कति खुसी थिइन् मेरी रिधिमा, म पनि उत्तिकै खुसी थिएँ। धेरै वर्ष अगाडि मेरो पोस्टकार्ड च्यातिदिएकी रिधिमा आज मैले दिएको प्रेमको उपहार गुलाफको फुल स्वीकार गर्दै थिइन्। मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण मेरी प्रेमिका, जसले मलाई चिन्न धेरै पल्ट इन्कार गरिन्, आज मेरो हातबाट पहिलो पल्ट उपहार दिँदै थिइन्। एकाएक मेरो अनुहार अँध्यारो भएको महसुस भयो मलाई। मुटुमा भित्र कता कता दुख्यो। पोस्टकार्ड च्यातिँदा पनि त्यस्तै दुखेको थियो। हातहरू कमजोर भएर काँप्न थाले। खुट्टा गलेर शरीरलाई धान्न नसक्ने भएँ। उनको मुस्कानले गिज्याए जस्तो लाग्यो। त्यहाँ उभिने सामर्थ्य पनि थिएन मलाई, र अनुसातिर फर्केर बाई भन्दै पाइदिएँ। अनुसा बोलाउँदै थिइन्, अङ्कल पर्खिसियो न, मम्मीले चिया बनाउनुहुन्छ, चिया खाएर गइसियो न। म पछाडि फर्किनै सकिनँ, त्यो घरलाई हेर्नै सकिनँ। अनुसा भने अङ्कल अङ्कल भनिरहेकी थिइन्। रिधिमा सायद अन्यलमा थिइन्, तर उनको लागि केही मिनटको अन्यल थियो त्यो। मेरो त जीवन नै एउटा अन्यल भएको थियो। कृष्ण दाईले पनि सागरको प्रेमलाई स्वीकारे। मेरो ठुलै भूमिका थियो कृष्ण दाईलाई सम्झाउनमा। मनको कुनामा कतै कृष्ण दाईले नमाने पनि हुन्थ्यो भन्ने लागेकै थियो, तर त्यस्तो भएन। मेरो आत्मीय साथी सागरलाई दोस्रो जीवनसाथीको रूपमा पाएकी थिइन् मेरी रिधिमाले। रिधिमा र सागरको विवाहको दिन बिहानै मैले भिक्टोरिया बस स्टेसनबाट नेसनल एक्सप्रेसको बसमा चढेर कार्डिफ सिटी जाँदा म भरभराइरहेको थिएँ। रिधिमा, म संसारकै सबैभन्दा बढी माया गर्ने प्रेमी पो त। तिम्रो खुसीको लागि हिजोदेखि आजसम्म सधैँ आफूलाई समर्पित गरेँ। अब त मलाई चिन्न इन्कार नगर ल।